कार्यक्रममा यस कल्चर थिएटरका म्यानेजिङ डाइरेक्टर श्री राजमोहर्जनज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यहाँ उपस्थित वरिष्ठ कलाकार निर्देशक लेखक प्राविधिक तथा पत्रकार साथीहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथिहरूलाई ब्याज वितरण गरिदिनु हुन म बिना महर्जन र प्रेममाया डङ्गोलज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ बिना महर्जन र प्रेममाया डङ्गोलज्यूलाई। ब्याजपछि राष्ट्रगानको लागि सबैजना उठिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अनुमति माग्दै कार्यक्रम अगाडि बढाउन गइरहेको भएको छ। सबैभन्दा पहिले स्वागत मन्तव्य राखिदिनु हुनका लागि यस कल्चर थिएटरका निर्देशक तथा गायक श्री कृष्ण कुमारज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमस्ते। आजका सभाका सभापतिज्यू, आजका प्रमुख अतिथिज्यू, यस कल्चर थिएटर म्यानेजिङ डाइरेक्टर ज्यू, आज 2005 यस कल्चर थिएटर अनलाइनले 1 वर्ष पुरा भएको
उपलक्ष्यमा कलाकार प्राविधिक साथीहरूलाई प्रोत्साहन र प्रमोसन दिने उद्देश्यले यहाँ पाल्नुभएका सम्पूर्ण कलाप्रेमी र अतिथिगणहरू र कलाकारहरूलाई म किसिमको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यसै क्रममा हामी यो कल्चर थिएटर अनलाइन भनेको एउटा प्लेटफर्म, एउटा यस्तो प्लेटफर्म हो कि हामीलाई अन्य रूपमा हामी त्यो स्थल एकदम स्थलमा हामी पुग्नुपर्छ। त्यो स्थलमा गएर हामी केही न केही सिक्नुपर्ने मैले देखिरहेको छु, सिकाइरहेको पनि छु, हामीले सिक्दै पनि छु अझ पनि। त्यही कारणले म कलाकारहरू जति पनि हामीले आइरहेको कलाकारहरूलाई र जुन प्रतिभा भएको कलाकारहरूलाई पनि हामी उहाँको के अब जिज्ञासाहरू के उहाँहरूसँग एक्टिभिट भएको चाहिँ हामीले लिइरहेको छौँ। त्यसो भन्दै हामीले यो एक वर्ष तत्कालै हामीले विभिन्न कलाकारहरू विभिन्न प्रोग्रामहरू गर्दै आइरहेका छौँ। जस्तै हामीले इन्टरभ्यू विभिन्न वरिष्ठ कलाकारहरूसँग इन्टरभ्यूहरू र त्यस्तै बाजे अजीका इन्टरभ्यूहरू, त्यस्तै हामी यो फेसबुक अनलाइनबाट हामी विभिन्न साङ्गीतिक कार्यक्रमहरू पनि प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसै क्रममा हामी चाहिँ यो कोभिड-19ले गर्दा हामी केही न केही कार्यक्रमहरू गर्नलाई धेरै नै हामीले गाह्रो भइरहेको मैले महसुस गरिरहेको छु। किन भन्दाखेरि अझ पनि हामी हाम्रो टिमहरू मिलेर केही गर्ने भन्ने हाम्रो उद्देश्य छ, गर्ने नै पनि छौँ। जस्तै हाम्रो स्वतन्त्र संसार क्रिएसनका मेन डाइरेक्टर हुनुहुन्छ, प्रबन्ध निर्देशकज्यू उहाँ हुनुहुन्छ। उहाँको लागि धेरै मेरो तर्फबाट धेरै धन्यवाद छ। किनभनेदेखि उहाँको मार्फतबाट नै हामी धेरै म एउटा प्रोग्रामहरू मैले पाइरहेको छु, प्रोग्राम मैले गर्नु पाइरहेको छु। र अझ पनि उहाँको सिङ्गिङ स्टार जुन अहिले चाहिँ उहाँको प्रोग्राम हुन गइरहेको छु, त्यसको लागि म उहाँलाई अग्रिम शुभकामना दिन चाहन्छु भन्दै हाम्रो कलाकारहरू जति पनि छ कलाकारहरूलाई एउटा माया र स्नेह दिने हामी कहिले पनि नचुकौँ र सद्भाव र सहयोग हामी कहिले पनि त्यो नगुमाउँ। यति भन्दै म आज 2 शब्द यही टुङ्गाउन चाहन्छु। जय नेपाल। धन्यवाद किशोर सरलाई। अब म कार्यक्रमको सुकुण्डा बाली उद्घाटन गरिदिनु हुँदा आजको प्रमुख अतिथि निवर्तमान शहरी विकास राज्य मन्त्री माननीय रामवीर मानन्दज्यूलाई हार्दिक अनुरोध गर्दछु। लाग्छ कोही सुकुण्डा चुच्यो ल लाग्छ सुकुण्डाको डेन्टिल हो। साथै यस कल्चर थिएटर अनलाइन मिडियाको फर्स्ट एनिभर्सरीको केक कटिङ गरेर कार्यक्रमको शोभा बढाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
यसमा नि गरे छ ओके मरन्डा बिच लगे 두개 와. Punya terus ke mana? Cukup ya wes. बहिनी sama के गर्दैन के भन्ने चाहिँ के भन्ने चाहियो भेरी स्पेसल होइन स्पेसल प्रोग्राम हो यो त्यसैले यो आइएसमा चाहिँ धेरै क्राउड हुने धेरै त्यो हुने खालको त्यो प्रोग्राम चाहिँ यो होइन यो हाम्रो पारिवारिक प्रोग्राम हो यो हामी परिवारभित्र हामी रमाउने प्रोग्राम हो त्यसको लागि साथीहरूलाई यो सानो म जानकारी दिएको र अब कार्यक्रमलाई चाहिँ सुरु गर्नको लागि म चाहिँ उद्घोषिका बहिनी तथा यो कार्यक्रमको संयोजक मनाम अर्जुनज्यूलाई यो माइक दिँदैछु नमस्ते जजलपा आज मिति 2068 साल 5 महिना 2 गते यस कल्चर थिएटर अनलाइन मिडियाको पहिलो वार्षिक तथा कलाकार प्राविधिकहरूलाई सम्मान प्रशंसा गर्ने कार्यक्रममा सर्वप्रथम म मुनाको तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मुजा कलाकुञ्ज कल्चर थिएटर हुँदै अनलाइन मिडियासम्म आउन पाउँदा हामीहरूलाई धेरै खुसी लागिरहेको छ। नेपाली गीत सङ्गीत लगायत अहिले अनलाइन मार्फत टेलिभिजनका लागि योग्य कार्यक्रमहरू समेत गर्न सक्नु नै यस कल्चर ग्रुपको लागि ठुलो उपलब्धि हो। भविष्यमा पनि यसै अझै उन्नति प्रगति गर्दै जाने हाम्रो उद्देश्य रहेको छ। अब म कार्यक्रम सुरु गर्न गइरहेको छु। कार्यक्रमको सुरुमा आसन ग्रहणको कार्यक्रम रहेको छ। सभापतिको आसन ग्रहण गरिदिनु हुन म यस कल्चर थिएटर अनलाइन मिडियाको र लुजा कलाकुञ्जको अध्यक्ष श्री मदन महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै
गरी आजको प्रमुख अतिथिज्यू सम्माननीय रामवीर मानन्दज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। थिएटर अनलाइन मिडिया तपाईहरु सबैले पनि एकचोटि भनिदिनुहोस् न प्लिज कल्चर थिएटर अनलाइन मिडिया विश्वभरि नै फैलिएको कोभिडको अवस्था थियो। कलाकारहरू एकदमै छरिपट्टि भइरहेको थियो, सबैजना छरिएको थियो, कोही बाहिर निस्किने अवस्था थिएन। कलाकारहरूको कुनै पनि आफ्नो पेसा, कुनै पनि आफ्नो इन्ट्रेस्टलाई पस्किन पाएको थिएन। त्यस्तो अवस्थामा हामी के गरौँ त भन्दाखेरि हाम्रो आदरणीय दाइ किशोर कुमार साईज्यू, त्यसै गरी हाम्रो अर्को साथी आनन्द बजाजज्यू हामी छलफल गर्दाखेरि हामीले अब अनलाइनको मार्फत चाहिँ हामीले सांस्कृतिक प्रस्तुतिहरू हामीले चाहिँ पस्किनु पर्छ। त्यसपछि हामीले आफ्नो इन्ट्रेस्ट, हाम्रो आफ्नो प्यासनलाई चाहिँ यहाँ पस्किन सकिन्छ भन्ने कुरा, त्यो कुरा निस्केपछि हामीले यो कल्चर थिएटर अनलाइन मिडिया भनेर हामीले यसले चाहिँ एउटा प्रोग्रामहरू हामीले दिँदै गयौँ, फेसबुक लाइभ प्रोग्रामहरू दिँदै गयौँ र फेसबुक लाइभ प्रोग्राममा हाम्रो किशोर कुमार दाइले धेरै नै ठुलो योगदान गर्नुभयो। र त्यसपछि हामीले आर्टिस्ट भोइस भनेर एउटा प्रोग्राम बनायौँ, आर्टिस्ट भोइस भनेर एउटा प्रोग्राम बनायो र त्यो आर्टिस्ट भोइसमा हाम्रो सना साके अनि किशोर कुमार दाइ, रुबी लामा र उहाँहरूको अमूल्य योगदान रह्यो। त्यसै गरी माई टुरको प्रोग्राम हामी चलायौँ। माई टुरमा हाम्रो बिना साकीज्यू, चाँदनी राई, हाम्रो रविजी, उहाँहरूको एकदमै ठुलो चाहिँ त्यसमा योगदान रह्यो। त्यसै गरी बा आमाको लागि हामीले एकदमै चाहिँ वृद्ध अवस्थामा रहेको बा आमाहरूको हामी घर घरमै गएर उहाँहरूसँग कुरा गर्ने कार्यक्रम पनि हामीले गऱ्यौँ। त्यसमा देव कुमारी दिदी, किशोर कुमार दाई, मदन महर्जन दाई, हामी सबैजनाले त्यसमा चाहिँ धेरै नै हामीले चाहिँ मेहनत गऱ्यौँ। र अब आउँदा दिनहरूमा पनि हामीले यस्तै खालको प्रोग्रामहरू धेरै नै हामी गर्ने हामीले जमर्को गरेका छौँ। र 1 वर्षको हाम्रो यात्रामा हामीले साथ दिनुहुने ज्याक महर्जनजी हुनुभयो, त्यसै गरी जमुना महर्जन, रामकृष्ण खड्की हाम्रो दाइ, उहाँले धेरै हामीले सपोर्ट गर्नुभएको छ र उहाँ आफै नै अनलाइन मिडियामा आउनुभयो र ल भाइहरू गर्नुहोस्, हामी म छु तिमीहरूको लागि, म सक्दो गरिदिन्छु भनेर उहाँले धेरै नै आश्वासन दिनुभएको छ। र त्यसैले हामीले चाहिँ सबैजनाको नै धेरै नै हामीले चाहिँ एउटा साथ सहयोग पायौँ। हामीले यो साथ सहयोगलाई अब फेरि आगामी दिनहरूमा पनि हामी निरन्तरता दिँदै जान पाउँछौँ भन्ने मैले आशा गरेको छु। र अब भने फेरि पनि एकचोटि यो माइक मुना महर्जनजीलाई म दिनु गइरहेको छु है त। Certificate of Appreciation proudly presents to Mrs. Devkumari Khadki in recognition of your valuable contribution as a singer, program host. Culture Theatre Online Media truly appreciates and acknowledges your efforts in making Facebook Live show a great success. बड़ा सारा लेकिन बाबू अब ताली पनि बजाइदिनु, ताली पनि बजाइदिनु है। नगरेको बस्नु न क्या उहाँले दिनुहोस् उहाँलाई सबैभन्दा पहिले आर्टिस्ट तथा गायिका श्री देवकुमारी खड्की ज्यूलाई बोलाउन चाहन्छु। सर्टिफिकेट
गोपाल बहादुर प्रधान बिना साक्य ब्रजाचार्य तालीमा कन्जुसाइ नगरिदिनु होला किशोर कुमार खड्की रुबी लामा Satu biar sih. Soalnya biar sih mana. Mana nanti yo, masih ada yang mana. रिदेन महर्जन मदन महर्जन ताली पुगेन जमुना महर्जन श्याम महर्जन Syam सलिचा नेवा किचिन चाँदनी राय Ali पुगेन है सना साक्य Pas nonton ya. जैक महर्जन ताली पुगेन No. Está. No. Vos sabés solo pela. आनन्द भट्टाचार्य रवि जोशी Moya, oke. बिना महर्जन प्रेममाया डङ्गोल
आफू नै होला रामकृष्ण खड्की तीर्थ अवाले आफै नाम अब लास्टमा मनै हो बाँकी चाहिँ मुना महर्जन गर न अब हामी ग्रुप सबैजना तपाईँ फर्किनु म लास्टमा आउँछ नि ल सबैजना प्रेम बाजे दमल बिर्से हाम्रो प्रेम बाजे दमल ग्रुप फोटो कार्यक्रमका सभाध्यक्षज्यू र यस कल्चर थिएटर अनलाइन मिडियाका सम्पूर्ण आदरणीय परिवारहरू र कार्यक्रममा उपस्थित रहनुभएका आदरणीय महानुभावहरू विशेष यो आज कल्चर हामी कल्चरलाई चाहिँ कसरी दिन्छौँ र यो कल्चरलाई कसरी व्यवस्थापन गर्छौँ भन्नेसँग हाम्रो यो कल्चर थिएटर अनलाइनले जोड्न खोजेको छ। हामी संस्कार र संस्कृतिको कुराहरू गर्दाखेरि यो संस्कृतिको चाहिँ विषयलाई कल्चर हामी विशेषता जोड्छौँ। यसमा मध्ये चाहिँ हामी आज हामी नेपाल भाषाबाट बोल्नुपर्ने हो र मलाई लाग्छ आज हामी यो उपत्यकाभित्रको एउटा संस्कृतिलाई चाहिँ जोगाउनको लागि जसरी आज हामी सम्पूर्ण अझ विशेष त नेवार समुदायहरू लागेको छ र यसमा पनि अझ हाम्रो संस्कृति भनेको संस्कार भनेको हाम्रो जात्रा हाम्रो पर्वहरू हाम्रो गुठीहरू हाम्रो संस्कारहरू यी सबैलाई व्यवस्थापन गर्नुको लागि एउटा साङ्गीतिक क्षेत्रले पनि यसलाई चाहिँ अझ अगाडि बढाउँछ। त्यस कारण मलाई लाग्छ यो कल्चरल थिएटर अनलाइनको चाहिँ जुन एउटा प्रयास आज 1 वर्ष बितेको छ म उहाँहरूलाई धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु र आज मलाई यो प्रमुख अतिथि बनाइदिनु भएको छ। अझ मलाई खुसी लागेको छ कि संस्कृतिको कार्यक्रममा तपाईँहरूले मलाई बोलाइदिएर जुन एउटा प्रमाणपत्र वितरण आज एउटा वार्षिक एउटा बर्थडे बनाउने चाहिँ कार्यक्रममा बोलाइदिनु भएको छ। यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु र आज यो संसारै एउटा मिडियासँग जोडिसकेको छ कि अहिले अफगानिस्तानमा कसले के गरिरहेछ भन्ने कुराहरू हामी तपाईँहरूले सुन्न पाइरहेका छौँ। अफगानिस्तानमा अहिले के भइरहेछ भनेर हेऱ्यो भने अहिले लाइभमा हामी भेट्न सक्छौँ। यस्तो जमानामा हामीले जुन एउटा कल्चरसँग जोडेर अनलाइन जोड्नु खोज्नु भएको छ यो कल्चर र अनलाइनले संसारभरिकै मान्छेहरूलाई एक ठाउँमा ल्याउने र हामी एउटा संस्कार र संस्कृतिलाई कसरी जोगाउन सक्छ भन्ने जुन अभियानका साथहरू लाग्नु भएको छ विशेष त अध्यक्ष र सञ्चालकज्यूहरूलाई र यसका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म बधाई पनि दिन चाहन्छु कि तपाईँहरू 1 वर्षको बिचमा धेरैजनाले इन्टरभ्यू दिनुभयो र धेरैजनाले तपाईँहरूले यो साङ्गीतिक क्षेत्रबाट चाहिँ गायन क्षेत्रमा ल्याउनु भयो र आज प्रमाणपत्र लिनेहरू सबै मलाई लाग्छ कलाकार नै हो। यो यसलाई चाहिँ बनाउनुको लागि 1 वर्षमा चाहिँ तपाईँहरूले गर्नुभएको छ। फेरि यसको
राम्रो र प्रगति उन्नति होस् भन्ने मेरो तपाईँहरूलाई शुभकामना छ। र विशेष त आज हामी यो संसारभरिकै कोभिडसँग जुझिरहेका छौँ। यो जुझिरहँदाखेरि यसो अनुमान लगाउनुहोस् तपाईँले संस्कार र संस्कृति भनेको कस्तो हुने रहेछ। हिजो हाम्रो बाबुबाजेहरूले एउटा जात्रा पर्वमा जानुलाई वर्ष दिन कुर्नु पर्थ्यो र हाम्रो घरका धेरै कामहरू अझ खेतीपातीहरू विशेष त हाम्रो बाजे बाउले गरेको काम। आज यो खेतीपाती हाम्रो समाप्त भएर अर्कै कल्चरहरूमा हामी अगाडि बढिरहेका छौँ। यसको उद्देश्य के हो त भन्दाखेरि मैले भन्न खोजेको के हो भन्दाखेरि हाम्रो 12 महिनाको जुन बाल्यकालसम्म चाहिँ हामी विभिन्न जात्रा पर्वहरू मनाउने गर्थ्यौँ। त्यसलाई ठिक टाइममा आएपछि मात्रै हामी सुरुवात गर्थ्यौँ। तर अहिले त मलाई लाग्छ अहिले 12 महिना होइन 365 दिनको कुनै पनि दिन चाहिँ अब जात्रा नहोला जस्तो छैन। त्यस कारण अलिकति यसलाई चाहिँ सोसाइटीको जुन एउटा अलिकति यो विकृतिहरू देख्न थालेको छ त्यो कन्ट्रोलको लागि पनि यो कोरोनाले चाहिँ अलिकति सतर्कता अप्नाइदिएको छ। नत्र होइन भन्दाखेरि हामी लगभग मलाई लाग्छ आजकल मात्रै होला, नत्र हामी 12-1 बजीसम्म रेस्टुरेन्टमा हुन्छ, डिस्कोमा हुन्छ होइन, एउटा सांस्कृतिक कार्यक्रममा हुन्थ्यो। आज त्यो सबै 1.5 वर्षको अन्तराल तपाईँले यसो अन्दाज गर्नुभयो भने हिजो हाम्रो बाजेको पालामा हामी छ। त्यस कारण यो संस्कारलाई पनि हामीले अझ व्यवस्थित गर्नुको लागि पनि हामीले सोच्नुपर्छ। यो संस्कृतिलाई बचाउनुको लागि धेरै चिजहरूले प्रकृतिले पनि हामीले साथ दिएको छ। यही बिचमा हामी आजको कार्यक्रममा छौँ। यो कार्यक्रममा पनि हामी एउटा संस्कृतिकै रूपबाट चाहिँ हामी मानिएका छौँ। हामी अलिकति मात्रै बसेर आज बर्थडे मनाइरहेका छौँ। यो बर्थडे मनाउँदाखेरि वार्षिक 1 वर्षको बर्थडे मनाइरहँदाखेरि नत्र हामी यो हलमा नअटाइ हुन्थ्यो होइन। त्यस कारण मलाई लाग्छ संस्कृतिले चाहिँ हामीलाई धेरै कुराहरू सिकाउँछ। त्यो सिक्ने मध्येमा चाहिँ हामीले आफ्नै मौलिक संस्कृतिलाई चाहिँ व्यवस्थापन गर्ने हाम्रो एउटा लक्ष्य हो। त्यसमध्येको चाहिँ विशेष त तपाईँले रोज्नु भएको सांस्कृतिक पक्षलाई चाहिँ जुन सङ्गीतलाई रोज्नु भएको छ, फेरि पनि म तपाईँलाई बधाई दिन चाहन्छु। यसलाई नै अगाडि बढाउनुहोस्। फेरि पनि अर्को वर्ष हामी यसरी पनि भेटघाट गरौँला। गर्दाखेरि कमसेकम पनि तपाईँहरूले चाहिँ मलाई लाग्छ अब बहिनीले चाहिँ भन्नु होला गीत एउटा ट्विटरले चाहिँ गाउनुहोस् मेरो चाहिँ नम्बर चाहिँ र यसरी गर्दाखेरि रमाइलो पनि हुन्छ। यति कुरा राखेँ। फेरि पनि मलाई प्रमुख अतिथि बनाउनु यसको लागि म कल्चर मिडियालाई म हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। धन्यवाद। ताली बजाइदिनु। It's
माया जोडी हो मायालु जोडी हो नछुराउनु मायाको डोरी हो वनमा फुल्यो फुल माया जीवनमा नगर्नु है भूल वनमा फुल्यो फुल माया जीवनमा नगर्नु है भूल मादल खोकेर
मायालु जोडी हो मायालु जोडी हो नछुराउनु मायाको डोरी हो पनमा फुल्यो फुल माया जीवनमा नगर्नु है पनमा फुल्यो फुल माया जीवनमा नगर्नु है हाय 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 नाचिदेऊ छमछमी मादल थोकेर हो मैले जाता नै देखेको कस्तो लाग्यो मेरो साथीको राजु हो धन्यवाद थैंक यू सो मच सिकाली मन्दिर खोलिदेऊ तिम्रो मनको त्यो जन्जिर। थ्याङ्क यू सो मच। यो चाहिँ मेरो अफिसियल गीत हो होइन, छिटै यो तपाईँहरूमा हामीले प्रतीक्षा गर्नुहोला र हजुरले चाहिँ आफ्नो अमूल्य प्रतिक्रिया दिन सक्नुहुनेछ। सो मेरो यो फर्स्ट लाइफको एउटा फर्स्ट सङ हुनेछ। आशा छ तपाईँहरूको माया साथ पायो भने अनि पनि ट्राई गर्नेछु। थ्याङ्क यू सो मच स्पेसली हाम्रो रुली बहिनी हुनुहुन्छ होइन, उहाँ चाहिँ अब मैले सुरु पहिले चिनेको बहिनी हो जस हामी कन्ट्याक्टमा छौँ र उहाँ मेरो गीत म यहाँ गीत गाइरहेको लागि यो बहिनी चाहिँ एकदम अचम्म मानिरहेको छ। पहिला हामीसँगै नाच्थ्यो गाउँथ्यो होइन, तर आज म अफिसियली गीत गाउँदाखेरि उहाँले अचम्म मानिरहेको छ।
स्पेसली म अब तपाईँ सबैलाई म डेडिकेट गर्न चाहन्छु थ्याङ्क यू सो मच जी रवि जोशी डाइरेक्टर कल्चर थिएटर परिचय भिगा छिटो शिक्षण जुगोलपा दक्षिण लस्कुस्तो जिगुना नारायणलाल अवाली जी 12 नंबर वडा छे वडा छिलो वेका छियो सम्बन्धित वडा छे आ मनजु वेका पिनुला आलु 50 सालन छे जी सोको जुन थिए वडा सोको जुल नामता सन छे 54 तक 54 छे 58 अनथो आयुक्ति 74 छे 78 लास्ट जुल आ वेका पि हरेक क्षेत्र है मलाई युवा सम्बन्ध छे नासा देव जुल या छिपिन को न पहुंचाओ एकदमै खुसीले जो छिपिनु आखला उ टाइमले झेन्डु झा कलाकार मलाई अनु सुरुवात याउले झेन बालाउ गोया लिपा छन् बालाउ चित्र लाउनु थो कार्यकाल चाहिँ छिपिनु सफलतामा 1 वर्ष दिउला एकदमै फुचाउजीको पखिन हामीले बात खाली Presiden biru sih. कल्चर मलाई जुन मान्छे मायाको चिनो छोड्यो बाहिर